नेपाल पशुपन्छी जन्य उत्पादनमा आत्मनिर्भर भएको सरकारको घोषणा। हरेक दिन नयाँ उपलब्धि हासिल गर्दै मुलुक नयाँ उचाइमा अगाडि बढिरहेको प्रधानमन्त्री ओलीको भनाइ। सरकारले अब पुनः लकडाउन नगर्ने अर्थमन्त्री विष्णु पौडेलको स्पष्टोक्ति। बजेटको प्रभावकारी कार्यान्वयनलाई ध्यान दिएर आगामी आर्थिक वर्षको बजेट निर्माण गरिने भनाइ। र कैलालीका स्थानीय तहहरूले पर्याप्त बजेट खर्च गर्न सकेनन्। जिल्लाका प्राय सबैजसो स्थानीय तहमा दोस्रो चौमासिकसम्म निकै न्यून मात्र बजेट खर्च। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले नेपाल पशुपन्छी जन्य उत्पादनमा आत्मनिर्भर भएको घोषणा गरेको छ। बिहिबार ललितपुरमा आयोजित भव्य कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल पशुपन्छी जन्य उत्पादनमा आत्मनिर्भर भएको घोषणा गर्नुभएको हो। सरकारले मुलुक धुलो दुध, बटर, अन्डा र मासु जन्य उत्पादनमा आत्मनिर्भर भएको घोषणा गरेको छ। प्रधानमन्त्री ओलीले बिहिबारै दुध ढुवानीको लागि प्रतीक लोगो चिन्हको उद्घाटन, धुलो दुधको नयाँ प्याकेजको अनावरणको साथै पशुपन्छी तथा मत्स्य विकासका रणनीतिक कार्ययोजनाको लोकार्पण पनि गर्नुभएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पशुपन्छी जन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा हुँदा देशलाई अगाडि बढाउन सफल भएको जिकिर पनि गर्नुभयो। हरेक दिन नयाँ उपलब्धि हासिल गर्दै मुलुक नयाँ उचाइ लिएर अगाडि बढिरहेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। धेरै खुसीको क्षण हो। हामी पशुपन्छी, मासु, अन्डा, दूध उत्पादनको क्षेत्रमा आत्मनिर्भर घोषणा गर्न पाएका छौँ। यो आत्मनिर्भरताको घोषणा हामी हाम्रो देशलाई एक क्षेत्रमा एक कदम अगाडि बढाउन सफल भयो भन्ने हो। यस खुसियालीमा सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई बधाई भन्न चाहन्छु। यो राष्ट्रिय खुसीको अवसर हो। यो उपलब्धि राष्ट्रिय उपलब्धि। यसमा योगदान कसैले बढी कसैले कम गरेको होला। कोही बढी त्यसमा केन्द्रित भएको होला, कोही नभएको होला। कोही त्यस व्यवसायमा होला, कोही नभएको होला, अरू व्यवसायमा होला। तर जो जहाँ भए पनि यो राष्ट्रिय सफलता हो। हरेक दिन एक कदम अगाडि। हामी हरेक दिन जसो नयाँ नयाँ उपलब्धिहरू हासिल गर्दै नयाँ नयाँ उचाइहरू छुँदै अगाडि बढिरहेका छौँ। नयाँ नयाँ सफलताहरू प्राप्त गर्दै हरेक दिन एक कदम अगाडि। हाम्रो तरिका त्यो, हरेक दिन एक कदम अगाडि। कृषि तथा पशुपन्छी मन्त्रालयका अनुसार संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनको मापदण्ड अनुसार आवश्यकता र उत्पादनको आवश्यकता आधारमा यस्तो घोषणा गरिएको हो। मन्त्रालयको अनुसार हाल प्रत्येक नेपालीलाई प्रतिवर्ष आवश्यक पर्ने 48वटा अन्डामध्ये नेपालको उत्पादन प्रति व्यक्ति 55वटा पुगेको छ। मासु प्रति व्यक्ति प्रतिवर्ष 14 किलो आवश्यक पर्नेमा नेपालको उत्पादन 18 किलोसम्म रहेको छ। यस्तै माछा प्रतिवर्ष प्रति व्यक्ति 14 किलो आवश्यक पर्नेमा नेपालमा 3.5 किलो उत्पादन भएको छ। यस्तै दुधमा आत्मनिर्भर हुन वार्षिक प्रति व्यक्ति न्यूनतम 91 लिटर आवश्यक पर्नेमा नेपालमा 79 लिटर मात्रै उपलब्ध छ। तनहुँको आँबुखैरेनी गाउँपालिका वडा नम्बर 5 मा अवस्थित आदिमूल मन्दिर पर्यटकीय गन्तव्य बन्दै गएको छ।
गाउँपालिकाले मन्दिर आसपासमा विकास निर्माणको कार्य थालेपछि यस क्षेत्र अहिले पर्यटन आकर्षणको केन्द्र बन्दै गएको हो। आदिमूल मन्दिरको दर्शन गरे मनोकांक्षा पूरा हुने जनविश्वास रहेको पाइन्छ। आदिमूल स्थल रमणीय भएकोले पूजा अर्चनाका साथै वनभोजका लागि मानिसहरू टाढा टाढादेखि आउने गर्दछन्। यो मन्दिरमा साउन महिना र औँसी बाहेकका सबै दिनमा पूजा लाग्ने गर्दछ। आदिमूल देवीको मन्दिरमा परेवा उडाउने, बोका र कुखुरालाई बलि दिने प्रचलन पनि रहेको छ। त्यसैले पनि मनोकांक्षा पूरा हुने अपेक्षा सहित मानिसहरू टाढा टाढाबाट आउने गरेको स्थानीयहरू बताउँछन्। यहाँ चाहिँ सबभन्दा राम्रो भनेको हाम्रो एकादशी मेला लाग्छ। नेपालकै एकदम उत्कृष्टको रूपमा हाम्रो जुन एकादशी मेला लाग्छ, यहाँ हामीले देखे अनुसार यो निरन्तर यत्तिकै नै चलिरहेछ। यसमा अब यहाँ एकजना मगर पुजारी हुनुहुन्छ होइन, उहाँले जो यहाँको पूजापाठदेखि लिएर सबै गरिन्छ। यहाँ भक्कल गर्नेहरू, पूजा गर्नेहरू यहाँ सुरु पहिलेदेखि नै 3 दशक 4 दशकदेखि यो निरन्तर जुन यो संरचना छ, यो रमणीय स्थल छ, अहिले अझ अलि चाहिँ व्यवस्थित भएको छ यो चाहिँ होइन। त्यही कारणले गर्दाखेरि अब यो सबै कुराहरूलाई देख्दाखेरि यो एउटा चाहिँ आउने पर्यटकको लागि चाहिँ एउटा उदाहरणीय बनाउने, एउटा उदाहरण बनाऊँ भन्ने चाहिँ यो चाहिँ एउटा आदिमूल मन्दिरलाई हामीले चाहिँ आफू खैरेनीको प्रमुख चाहिँ एउटा चाहिँ पर्यटन प्रवर्धनको लागि र हाम्रो जुन आदिमूल बराइले टाढाबाट एउटा मागेको इच्छा पुरा गर्छन् भन्ने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ बुढापाकाले जुन भन्नुभएको छ, वास्तवमा यसको विशेषता भनेको यही नै हो। आदिमूल मन्दिर क्षेत्रको विकासका लागि गाउँपालिकाले आर्थिक वर्ष 2075-76 मा घेराबार योजना अन्तर्गत 15 लाख रुपैयाँ विनियोजन गरेको थियो। यस्तै 3 लाख रुपैयाँको लागतमा ट्रस्ट निर्माण गरिएको छ। गाउँपालिकाका प्रमुख गिर बहादुर थापाले मन्दिरसम्मको पहुँचलाई सहज बनाउन पृथ्वी राजमार्गको 1700 देखि आदिमूल सम्मको सडकलाई कालोपत्रे गर्न बजेट विनियोजन भइसकेको बताउनुभयो। गण्डकी प्रदेशको 110 वटा पर्यटन स्थल मध्येमा यो पनि एउटा पर्दछ र यो ठाउँको विकासको लागि हामी आबु खैरेनी गाउँपालिका जनप्रतिनिधि भएर आइसकेपछि सबैभन्दा ठुलो सडककै पहुँच हुनुपर्छ भन्ने उद्देश्यले हामीले सडकमा ठुलो रकम विनियोजन गरेर अहिले सडक कालोपत्रे हुने अन्तिम उसमा छ र यही वर्ष नै यहाँसम्म झन्डै 2.5-3 किलोमिटर पर्छ। के भन्छ 1700बाट यहाँ हाइवेबाट 3 किलोमिटर 3.5 किलोमिटरको बाटो पर्छ। यहाँसम्म चाहिँ हामीले कालोपत्रे बन्ने विचार गरेका छौँ। यो भन्दा पहिला विचार गरेको छैन कि मतलब टेन्डर लागिसकेको अवस्था छ। यही वर्ष कालोपत्रे हुन्छ र बाँकी कुरा यहाँको पूर्वाधारको लागि अहिले हजुरले देख्नुभएको अवस्थै छ कि यहाँ यो ताल संरक्षण गर्नु पनि हामीले ठुलो के भन्छ रकमहरू खर्चेका छौँ। मन्दिरको पनि नयाँ मन्दिर पनि बनाएको अवस्था छ र यो ठाउँको लागि संरक्षण गर्नको लागि यहाँ माथिसम्म पुरै यो तारबार गरेर सबै कम्पाउन्ड गरेर राखेको अवस्था छ। त्यसैमाथि सेड पनि बनाएको अवस्था छ। हजुरहरूले हेर्नुभएको छ, यहाँ सेड पनि हामीले बनाएका छौँ। पृथ्वी राजमार्गको 1700 देखि करिब 1 घण्टा पैदल मार्ग हुँदै पुग्न सकिने उक्त ठाउँमा सवारी साधन मार्फत 15 मिनेटमा नै पुग्न सकिन्छ। विशेष गरी सार्वजनिक बिदाको दिन पर्यटकहरू घुम्न र वनभोजका लागि आउने गर्दछन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोभिड-19 संक्रमण रोकथामका लागि लकडाउन नहुने स्पष्ट पार्नुभएको छ। मुलुकभित्र कोभिड-19 संक्रमणको दोस्रो चरणको लहर फैलिन सक्ने खतरा बढेसँगै पुनः लकडाउन हुने हल्ला चलिरहेको बेला अर्थमन्त्री पौडेलले लकडाउन नहुने स्पष्ट पार्नुभएको हो। उहाँले आर्थिक सामाजिक क्रियाकलापलाई नियमित गर्नुपर्ने भएकोले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने तर लकडाउन र सिमानाका बन्द नगरिने बताउनुभयो। उहाँले लकडाउन गर्ने सरकारको सोच समेत नभएको पनि बताउनुभयो। अहिले चाहिँ म यहाँको सञ्चार माध्यम मार्फत सबै देशवासी दिदीबहिनी तथा दाजुभाइहरूसँग अनुरोध पनि गर्न चाहन्छु, अवगत पनि गराउन चाहन्छु कि हामी यो आशंकाबाट होइन यथार्थबाट निर्देशित भएर अगाडि बढ्नुपर्छ। सरकारले अहिलेसम्म सरकारको सोच के हो भनेदेखि कोभिडको सेकेन्ड वेभको जुन चर्चा चलिरहेको छ त्यसबाट हामी जोगिनु पनि पर्नेछ एकातर्फ भने, अर्कोतर्फ हाम्रो
आर्थिक सामाजिक क्रियाकलापलाई नियमित र सुचारू पनि गर्नुपर्ने आवश्यकता छ। त्यसकारणले हामी आर्थिक सामाजिक क्रियाकलापलाई सुचारू पनि गर्छौँ, नियमित पनि गर्छौँ र त्यसो गरिरहँदा हामीले हेल्थ प्रोटोकललाई हेक्का राखेर ख्याल गरेर हामी अगाडि बढ्छौँ। अहिले चाहिँ सरकारले त्यो चाहिँ सीमा नाका बन्द गर्ने, लकडाउन गर्ने त्यसतर्फ केही सोचेको छैन र त्यो अहिले उपयुक्त पनि हुँदैन। यस्तै अर्थमन्त्री पौडेलले राष्ट्रिय प्राथमिकताका विषयहरूलाई निश्चित गर्ने र बजेट कार्यान्वयनलाई सुनिश्चितता गर्ने कुरालाई ध्यान दिएर आगामी आर्थिक वर्षको बजेट निर्माण गरिने पनि स्पष्ट पार्नुभएको छ। उहाँले बजेट सार्वजनिक गरेर मात्रै नहुने भन्दै त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चितता कसरी गर्ने भन्ने विषयमा सरकारको ध्यान केन्द्रित हुने बताउनुभयो। अहिले हामी चाहिँ दुईटा कुरामा अलि फोकस गर्न चाहिरहेका छौँ। बजेट चाहिँ ले राष्ट्रिय प्राथमिकतालाई ठिक ढङ्गले चिनेर आउँछ। बजेट राष्ट्रिय सन्दर्भमा प्राथमिकताहरू निश्चित गर्दा ठिक ढङ्गले प्राथमिकता निश्चित गरेर आउँछ। दोस्रो, बजेट कार्यान्वयनको सुनिश्चितता गरिन्छ। दुईटा कुरामा हामी बढ्ता ध्यान दिन्छौँ। आजको हाम्रो प्राथमिकता के हो त्यो कुरामा हामी बढ्ता होसियार हुन्छौँ र बजेट सार्वजनिक गरेर मात्रै हुँदैन, त्यसको प्रभावकारी कार्यान्वयन धेरै महत्त्वपूर्ण विषय हो। त्यसकारणले कार्यान्वयनको सुनिश्चितता कसरी हुन्छ यो दुईटा चिजमा हामी केन्द्रित हुन्छौँ। अर्थमन्त्री पौडेलले कोरोना भ्याक्सिन खरिदका लागि बजेटको अभाव नहुने पनि स्पष्ट पार्नुभएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्व चोहावट नियन्त्रणका लागि सबै सामर्थ्य प्रयोग गर्न र अनियमित कार्यमा संलग्न हुनेप्रति कठोर रूपमा प्रस्तुत हुन निर्देशन दिनुभएको छ। बिहिबार अर्थ मन्त्रालयमा बसेको केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकमा अर्थमन्त्री पौडेलले राजस्व चुहावट नियन्त्रणका लागि शक्तिका साथ प्रस्तुत हुन निर्देशन दिनुभएको हो। उहाँले निर्दोष नपरुन् र दोषीले उन्मुक्ति नपाउने गरी काम गर्न निर्देशन दिँदै राजस्व परिचालनमा नकारात्मक असर नपरोस् भन्नेमा पनि सजगता अपनाउन विभागहरू र सुरक्षा निकायलाई आग्रह पनि गर्नुभयो। उहाँले चुहावट नियन्त्रणका लागि समन्वय गरी काम गर्न विभागहरू र सुरक्षा निकायहरूलाई निर्देशन समेत दिनुभयो। यस्तै स्थानीय र केन्द्रीय तहमा अनुगमन बढाउन भन्दै अर्थमन्त्री पौडेलले समस्या समाधानलाई केन्द्रमा राखेर काम गर्न निर्देशन पनि दिनुभयो। बैठकमा अर्थ सचिव शिशिर कुमार ढुङ्गाना, राजस्व सचिव रामशरण पुडासाइने, गृह सचिव महेश्वर नेउपाने, नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा, सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाल, भन्सार विभागका महानिर्देशक एमलाल भुसाल, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक गजेन्द्र ठाकुर लगायतको उपस्थिति रहेको थियो। कैलालीका स्थानीय तहहरूले पर्याप्त बजेट खर्च गर्न सकेका छैनन्। जिल्लाका सबैजसो स्थानीय तहमा दोस्रो चौमासिकसम्म निकै न्यून बजेट खर्च भएको छ। केही स्थानीय तहमा योजनाहरू नै सुरु हुन सकेका छैनन्। एक रिपोर्ट। कैलालीका 13वटा स्थानीय तहले यस वर्ष पर्याप्त बजेट खर्च गर्न सकेका छैनन्। दोस्रो चौमासिकमा सबैभन्दा बढी कैलाली गाउँपालिकाले 43.11% खर्च गरेको छ भने सबैभन्दा कम गोदावरी नगरपालिकाले 30.39%ले खर्च गरेको छ। यस्तै धनगढी उपमहानगरपालिकाले 36.15%, गौरीगङ्गाले 39.61%, घोडाघोडीले 34.58%, टिकापुरले 35.7%, भजनीले 38.54%, लम्कीचुहा नगरपालिकाले 39.46% खर्च गरेका छन्। यस्तै गाउँपालिकाहरूमा चुरेले 34.60%, जानकीले 31.42%, जोशीपुरले 39.67%, बर्दगोरियाले 31.23% र मोहनयालले 37.66% खर्च गरेका छन्। समग्रमा सबै स्थानीय तहको खर्च 36.6% भएको कोष तथा लेखा नियन्त्रक कार्यालय कैलालीका प्रमुख कोष नियन्त्रक जगत प्रकाश भट्टले जानकारी दिनुभयो। कैलालीमा 13वटा पालिका रहेछन्। यो 13वटा पालिकामा हामीले चाहिँ यो खर्चको प्रतिशत हेर्ने हो भने तपाईको चाहिँ अधिकतम प्रगति यो गौरीगङ्गा नगरपालिकाको 39.61% र मिनिमममा चाहिँ गोदावरी नगरपालिकाको 30.29% देखिन्छ। अहिलेसम्मको यो पनि फागुन मसान्तसम्मकै डाटा हो। यो आधारमा यसको समग्र 36% प्रगति देखिएको अवस्था छ।
अब यो 36% प्रगति 2 चौमासिकसम्मको सन्तोषजनक नै त भन्न नसकिएला, तर सुरुको पहिलो चौमासिक खरिद प्रक्रियामै प्राय बित्ने भएको हुनाले यसलाई पनि नकारात्मक नै हो भन्न चाहिँ मिल्दैन। धनगढी उपमहानगरपालिकाको हकमा चाहिँ यो 36.15% यसको प्रोग्रेस छ र पालिकाहरूको कुरा गर्दाखेरि मिनिमम र म्याक्सिमम बिच खासै ठुलो चाहिँ खाडल देखिँदैन। म्याक्सिमम यहाँ 43.11 छ भने मिनिमममा तपाईँको 30 छ, 30 र 43 यो बिचमै छन् सबै। त्यसो भए हुनाले करिब करिब पालिकाहरू सबै एउटै उसमा रन भइरहेको जस्तो देखिन्छ। तथ्याङ्कले अब सुरुको पहिलो चौमासिकमा यदि खरिद प्रक्रियाकै कारणले अलमल भएर चाहिँ यो गतिमा प्रोग्रेस अगाडि बढेको हो भने पक्कै पनि अबको यो तेस्रो चौमासिकसम्ममा प्रगति हासिल गर्न सकिने नै देखिन्छ। हैन, सुरुदेखिकै प्रयासले मात्र यति भएको हो र अब पनि यो गति बढाइएन भने अब खासै सोचे मुताबिकको नतिजा नआउनु पनि सक्ने देखिन्छ यसले। विगतमा पनि स्थानीय तहले पर्याप्त बजेट खर्च गर्न सकेका थिएनन्। प्रत्येक वर्ष दोहोरी रहेको असारे विकासका कारणले पनि समयमै बजेट खर्च हुन नसकेको कोष तथा लेखा नियन्त्रण कार्यालयले बताएको छ। यही गतिमा पालिकाहरूले बजेट खर्च गरेमा लक्ष्य पूरा गर्न समेत कठिनाई हुने भट्टले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले निर्माणाधीन अप्पर तामाकोशी जलविद्युत आयोजनाको स्थलगत अध्ययन भ्रमण गर्ने भएको छ। बिहिबार बसेको समितिको बैठकले निर्माणाधीन अप्पर तामाकोशी हाइड्रो पावर आयोजनाको स्थलगत अध्ययन भ्रमण गर्नका लागि समिति सभापति पूर्णकुमारी सुवेदीको नेतृत्वमा 11 सदस्यीय टोली गठन गरेको हो। सदस्यहरूमा घनश्याम खतिवडा, दलबहादुर राणा, देवप्रसाद तिमल सिन्हा, पोलदेन छोपाङ गुरुङ, भूपेन्द्र बहादुर थापा, भूमि प्रसाद त्रिपाठी, राजबहादुर बुढा छेत्री, शान्ता चौधरी, शान्तिमाया तामाङ पाखरिन, सत्यनारायण शर्मा खनाल रहनुभएको सभापति सुवेदीले बताउनुभयो। उहाँहरूले पनि आइदिनु पर्यो, हेरिदिनु पर्यो भनिराखेको र हामी जानु नभइरहेको स्थितिले गर्दाखेरि अहिलेको समय अलि अनुकूल छ ल पनि भनेर चाहिँ हामीले जाने चाहिँ वातावरण बनाउन खोज्यौँ। अब यसमा मैले नाम प्रस्ताव गर्छु, पढेर सुनाउँछु। म मेरो नेतृत्वमा जाने भन्ने भयो। त्यसपछि घनश्याम खतिवडा, त्यसपछि दलबहादुर राणा, देवप्रसाद तिमल सिन्हा, पोलदेन छोपाङ गुरुङ, भूपेन्द्र बहादुर थापा, भूमि प्रसाद त्रिपाठी, राजबहादुर बुढा छेत्री, शान्ता चौधरी, शान्तिमाया तामाङ पाखरिन, सत्यनारायण शर्मा खनाल। 11 जनाको नाम चाहिँ अहिले 11 जना जाने भन्ने चाहिँ। अध्ययन भ्रमणमा आउनका लागि उक्त आयोजनाले बारम्बार बोलाइरहेकोले अहिले अनुकूल समय मिलाएर अध्ययन भ्रमणमा जान लागेको सभापति सुवेदीले बताउनुभयो। साताको अन्तिम दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। 2 दिनमा करिब 56 अङ्कले उकालो लागेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार दोहोरो अङ्क अर्थात् 21.29 अङ्कले घटेर 2548.96 अङ्कले ओर्लिएको हो। नेप्से परिसूचक घटेको दिन कारोबार रकम र शेयर सङ्ख्या पनि सामान्य घटेको छ। बिहिबार 208 कम्पनीको 1 करोड 25 लाख किता शेयर 6 अर्ब 50 करोड 8 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। यो रकम अघिल्लो दिनको तुलनामा करिब 17 करोड 36 लाख रुपियाँ मात्र कम हो। बुधबार 1 करोड 69 लाख किता शेयर 6 अर्ब 67 करोड 44 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। आज होटल र पर्यटन, व्यापार र लगानी सम्मको परिसूचक बाहेक सबै सम्मको परिसूचक घटेको छ। होटल र पर्यटन सम्मको परिसूचक बिहिबार पनि 4.45% बढेको छ। सो सम्मको परिसूचक गत सातादेखि लगातार बढिरहेको छ। यस्तै व्यापार सम्मको परिसूचक पनि 3.94% बढेको छ। लगानी सम्मको परिसूचक 1.16% बढ्दा बाँकी सबै सम्मको परिसूचकमा राताम्य देखिएको छ। चन्द्रगिरी हिल्सको शेयर मूल्यमा बिहिबार पनि सकारात्मक सर्किट लागेको छ। सपोर्ट लघु वित्त वित्तीय संस्था र ओमी माइक्रोफाइनेन्स वित्तीय संस्थाको शेयर मूल्य पनि करिब 10% बढेको छ। कारोबार रकमको आधारमा बिहिबार नेपाल पूर्वाधार बैंकको सबैभन्दा धेरै शेयर कारोबार भएको छ।
गृहमन्त्री रामबहादुर थापा बादलले कैलालीको टिकापुर घटनाको सम्बन्धमा वार्ता टोली गठन गरी संवादमा आउन आन्दोलनरत पक्षलाई आग्रह गर्नुभएको छ। थारू कल्याणकारी सभा र थरुहट थारूवान संयुक्त सङ्घर्ष समितिको आह्वानमा केही दिनदेखि माइतीघर मण्डलामा जारी धरना कार्यक्रममा बसेका थारू अगुवाईहरूलाई भेट्न बिहिबार पुग्नुभएका गृहमन्त्री थापाले सरकार र सङ्घर्ष समितिबाट वार्ता टोली गठन गरी समस्या समाधान गर्नुपर्ने बताउनु भएको हो। त्यसका लागि सरकारले छिट्टै वार्ता टोली गठन गर्ने र सङ्घर्ष समितिबाट पनि धरनालाई रोकेर वार्ता टोली बनाएर आउन आग्रह गर्नुभयो। उहाँले आजैको मन्त्री परिषदको बैठकमा कुरा राखेर वार्ता टोली गठन गरी निष्कर्षमा पुर्याउने प्रतिबद्धता समेत जनाउनुभयो। 19 बुँदे माग राख्नु भएको छ। यस मागप्रति सरकारको गम्भीर रूपमै ध्यान आकर्षित भएको छ। उनीहरूलाई यी विषयहरू तपाईँहरूले विगत वर्षहरूदेखि लगातार राख्दै आउनुभएको छ। तैपनि यी समस्याहरू, यी मागहरू अझ पनि सही ढङ्गले सम्बोधन नभएको हुनाले तपाईँहरूले केही दिनदेखि यहाँ धरना कार्यक्रमद्वारा आफ्नो आन्दोलनलाई अगाडि बढाइराख्नु भएको छ। सरकारको यस बारेमा हाम्रो ध्यान पक्कै पनि गएको छ। प्रधानमन्त्रीको तर्फबाट, सरकारको तर्फबाट म अहिले यहाँहरूको सामने उपस्थित भएको छ। सरकार पनि यो समस्यालाई सकेसम्म छिटोभन्दा छिटो समाधान गर्ने पक्षमा नै छ। तपाईँहरूले जे विषयहरू उठाउनु भएको छ, यी विषयहरूप्रति सरकारको सकारात्मक धारणा नै छ र यसलाई अब समाधान गर्नको निम्ति सरकारले अब छिटै एउटा वार्ता टोली गठन गरेर तपाईँहरूले पनि यो सङ्घर्ष समितिले पनि एउटा वार्ता टोली गठन गरौँ र यसलाई संवाद र वार्ताद्वारा नै यसलाई हल गर्न उपयुक्त हुन्छ। पूर्व सांसद रुक्मणी चौधरीले धरनाको 5औं दिनमा गृहमन्त्री आफै आएर मागहरूको सम्बन्धमा बुझ्नु सकारात्मक भएको बताउनुभयो। उहाँले टिकापुर घटना राजनीतिक प्रकृतिको भएकोले राजनीतिक सहमतिको माध्यमबाट समाधान गर्नुपर्ने, रेशमलाल चौधरी, लक्ष्मण थारू लगायतमाथि लगाएको मुद्दा फिर्ता हुनुपर्ने लगायतका 19 बुँदे माग राखिएको बताउनुभयो। वार्तामा बस्दाखेरि 19वटा माग मुद्दाहरूमा छलफल गर्दै जाने विषय हो। त्यसमा अहिले हामी बोल्न मिल्दैन। त्यसपछि गएर वार्तामा उहाँहरूले हामीले भने जस्तो भनेर हुँदैन, उहाँले भने जस्तो पनि हुँदैन। दुवै पक्षको चाहिँ राजनीति भनेको गिभ एन्ड टेक हो। यसमा चाहिँ उहाँहरूले पनि केही विषयहरू मान्नुपर्छ हामीले भनेको कुरा, उहाँहरूले भन्नुभएको केही विषयहरू पनि हामीले सकारात्मक ढङ्गले हामीले लिनै पर्छ। तब मात्रै हामीले यो देशमा जान सक्छौँ। थारू अगुवाहरूले 2072 सालमा भएको टिकापुर घटनामा फौजदारी मुद्दा लागेकाहरूको मुद्दा फिर्ता र दोषी ठहर भई जेलमा रहेकाहरूको रिहाईको माग गर्दै आइतबारदेखि माइतीघर मण्डलामा धरना दिएका हुन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल पशुपन्छी जन्य उत्पादनमा आत्मनिर्भर भएको सरकारको घोषणा। हरेक दिन नयाँ उपलब्धि हासिल गर्दै मुलुक नयाँ उचाइमा अगाडि बढिरहेको प्रधानमन्त्री ओलीको भनाइ। सरकारले अब पुनः लकडाउन नगर्ने अर्थमन्त्री विष्णु पौडेलको स्पष्टोक्ति। बजेटको प्रभावकारी कार्यान्वयनले ध्यान दिएर आगामी आर्थिक वर्षको बजेट निर्माण गरिने भनाइ। र कैलालीका स्थानीय तहहरूले पर्याप्त बजेट खर्च गर्न सकेनन्। जिल्लाका प्राय सबैजसो स्थानीय तहमा दोस्रो चौमासिकसम्म निकै न्यून मात्र बजेट खर्च। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।